प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले विरोध गरेपछि बिहिबारको राष्ट्रिय सभा बैठक स्थगित भएको छ। बैठक शुक्रबार 1:15 बस्ने गरी स्थगित भएको हो। बैठक शुरू भएपछि सभाको कार्यवाही प्रस्तुत गर्ने क्रममा नेपाली कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। कांग्रेसले विरोध जनाएसँगै राष्ट्रिय सभा अध्यक्षले संसद बैठक शुक्रबारसम्मका लागि स्थगित गरेका हुन्। सो क्रममा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको 7 वर्षको इतिहासमा नयाँ नयाँपन देखिन थालेको महसुस भएको बताए। उनले राष्ट्रिय सभामा विरोध गर्ने कुराले सबैलाई अप्ठ्यारो भएको र बाहिर नयाँ किसिमको परिचर्चा सुरु भएको बताए। यसले असाध्यै गम्भीर बनाएको छ जस्तो लाग्छ। हामी मात्र होइन, सिङ्गो देशै गम्भीर बनेको छ। राष्ट्रिय सभा त्यस्तो होइन, यसले आफ्नो कामकाजलाई अगाडि बढाउँछ भनेर पनि हामीले चाहिँ बुझिराखेकै थियौँ। त्यस्तै हामीले अस्ति मात्रै कार्य व्यवस्था परामर्श समितिको बैठक बसेर नयाँ कार्यतालिका नै बनायौँ, एउटा गर्वका साथै बनायौँ, ल हामीले यो काम गर्छौँ भनेर। त्यसले गर्दा यी सबै विषयवस्तु हाम्रो अगाडि जो छन्, तमाम विषयवस्तुहरू, हामी कति जिम्मेवार बन्ने भन्ने विषयवस्तु नै भएको हुनाले मैले माननीय सदस्यहरूलाई बसेर यो काम कारवाहीलाई अगाडि बढाउन र हाम्रो आजको बैठकको सबै चाहिँ कार्यतालिकालाई अगाडि बढाउन मद्दत गर्नुहुनेछ र त्यसको लागि सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ मैले यथास्थानमा बसेर काम कार्यलाई अगाडि बढाइदिन सहयोग गर्न म विशेष अनुरोध गर्दछु। अध्यक्ष दाहालले नेपाली काङ्ग्रेसलाई सभा सहज रूपमा अघि बढाउनका लागि भूमिका खेल्न समेत आग्रह गरे।